नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन कार्यक्रम तीरत्न सर्णमा यहाँहरू सबलाई स्वागत छ। बुद्ध धर्मरूपी रथका चारवटा पाङ्ग्रा भिक्षु भिक्षुनी उपासक उपासिकाको परिचय र उहाँहरूको कार्यहरूलाई उजागर गर्ने कार्यक्रम हो तीरत्न सर्ण। आजको कार्यक्रममा हामीले सक्रिय भिक्षु उपतिस महास्थवीलाई प्रस्तुत गर्दैछौँ। नेपालमा थेरवाद बुद्ध शासनलाई चिरस्थायी गरी बुद्ध धर्म बुद्ध शिक्षा प्रचार प्रसार गर्न आफ्नो सम्पूर्ण जीवन बुद्ध धर्मप्रति समर्पित हुँदै आउनुभएका सर्दै भिक्षु उपतिस महास्थवीरको बारे जानकारीहरू लिँदैछौँ। पंडियाजी जीरा सुना राम जी पंडियाजी जीरा पंडियाजी साहब इच्छा ढू ढाला मान बान खोल डो खे भाई बुद्ध शासनिक क्षेत्र में भिक्षु संघ को महत्वपूर्ण भूमिका हुन्छ। चतुपरिषदको कुरा गर्नुपर्दा भिक्षु संघ सबैभन्दा अगाडि आउँछ। नेपालमा थेरवाद बुद्ध धर्मको पूर्ण जागरण तथा प्रचार प्रसार कार्यमा भिक्षु संघ तथा उपासक उपासिकाहरूको अतुल्य योगदान रहेको छ। पुनः जागरण कालपछि दोस्रो र तेस्रो पुस्ताका भिक्षुहरू यो समयमा थेरवाद बुद्ध धर्मको प्रचार प्रसार तथा समर्थनका लागि सक्रिय भई लागिरहनु भएको छ। यसै गरी नेपालको थेरवाद बुद्ध धर्ममा आफ्नो तर्फबाट यथासक्य योगदान गर्दै आउनुभएका सिलवान भिक्षु श्रद्धेय उपतिस महास्थवीर पनि एक हुनुहुन्छ। वहाँ नेपालको पहिलो भिक्षु तालिम केन्द्र संग्राम बिहारका वर्तमान बिहार प्रमुखको रूपमा पनि परिचित हुनुहुन्छ। आजको तीरत्न सर्ण कार्यक्रममा वहाँ सधैँ उपस्थित भन्दैको विविध पक्षमा जानकारी हासिल गर्न हामी बोधी टिभी टिम सहित संग्राम इन्द्रायणी मन्दिरसँगै रहेको बिहार पुग्यौँ। हामी बिहारको धम्महलमा प्रवेश गर्दा सधैँ उपतिस भन्दै उपासक उपासिकाहरूलाई धर्मदेशना गर्दै हुनुहुन्थ्यो। संग्राम बिहारमा संक्रान्ति पूर्णिमा औँसी अष्टमी लगायत हरेक महिनामा पाँच दिन विशेष बुद्ध पूजा धर्मदेशना परितान पाठ लगायत कार्यक्रमहरू हुने गर्दछ। यी कार्यक्रमहरूमा सधैँ उपतिस भन्तेद्वारा शील प्रदान बुद्ध पूजा धर्मदेशना लगायतका कार्य गर्दै आउनुभएको छ। सधैँ उपतिस भन्ते विक्रम सम्मत 2023 सालमा माता लक्ष्मी श्रेष्ठ तथा पिता अष्टमान श्रेष्ठका सुपुत्रका रूपमा काठमाडौँको बलम्बुमा जीवन श्रेष्ठ जन्मिनु भएको थियो। सधैँ उपतिस भन्तेको गृहस्थी नाम जीवन श्रेष्ठ हो। उहाँले कक्षा सातसम्मको अध्ययन थानकोट चेकपोस्ट स्थित एक निम्न माध्यमिक विद्यालयबाट गर्नुभएको थियो। बलम्बुका मिल्ने साथी लक्ष्मी दास महर्जनसँग उहाँको बुद्ध धर्मको बारे कुरा गर्न थाल्नुभयो। यसै क्रममा साथीहरूसँग बलम्बु स्थित
पणितिपुर बिहार गई भन्ते गुरुमाहरूबाट बुद्ध शिक्षाको कुराहरू सुन्न थाल्नुभयो। यसैबाट प्रभावित भएपछि उहाँमा भिक्षु बनेर बुद्ध शासन क्षेत्रमा योगदान गर्ने इच्छा पलायो र भिक्षु बन्ने निश्चय गर्नुभयो। स्कुलमा 7 कक्षासम्म औपचारिक पढाइ भयो। औपचारिक पढाइ हुँदाखेरि घरको स्थिति अनुसार आमा बुबाहरूले मलाई पढ्न सहजै बनाइदिनु भएको थियो। त्यही बेला चाहिँ बलम्बु गाउँबाट लक्ष्मीदास महर्जन भन्ने साथी धेरै नजिक हुन आयो। म पनि उहाँको सत्सङ्गतमा परेँ अनि त्यसैको कारणले उहाँ जहिले पनि बलम्बुको प्रणिधिपूर्ण महाविहारबारे भन्नुहुन्थ्यो। उहाँ त्यहाँ बस्ने गुरुआमाहरू भन्तेहरू अनि उपासक उपासिकाहरूबारे बयान गर्नुहुन्थ्यो, कहिलेकाहीँ कथा सुनाउनुहुन्थ्यो। अनि त्यही सिलसिलामा म पनि बिहार जाने बानी बस्यो। त्यहाँ बिहार जाने बानी बसेपछि यसो कुरा सुन्नमा आए, यहाँ क्षेत्रपाती नजिक यही स्थानमा अशुघोष भन्थे र मैत्री भन्थेहरू मिलेर नेपालमा पहिलो पटक बुद्ध शासन चिरस्थायुको लागि भनेर भिक्षु तालिम केन्द्र बनाउने भन्ने कुरा हाम्रो कानमा पनि पुगे। अनि को को जाने हो भनेर त्यहाँ कुरा भयो। अनि गाउँमा त्यो बेलामा बिहारमा जाने बानी बसिसकेका हामी 5 कुलपुत्रहरू निर्णय गरे। उहाँले घरमा माता पितालाई आफू भिक्षु हुने अनुमति माग्नुभयो। उहाँको दिदी सुनकेसरी श्रेष्ठ त्यो दिन यसरी सम्झिनुहुन्छ, भाइ जीवन श्रेष्ठ भिक्षु बन्छु भन्दा आमा बाको आँखाबाट आँसु झरेको छेड यसरी सम्झिनुहुन्छ। अनि अब आँखा बनाउँदा 8 क्लास आँखा बनाउँछ न अहिले भन्टे जो उनीहरू यहाँ सुना छन् त भन्टे या यिनीहरूका टामाले जी भन्टे जियो जिरा सुना टाम जी भन्टे जियो जिरा भन्टे जियो साबे इच्छा ढु ढाल अहिले मान बान खोल डर खै भाइ अहिले जी जी धर्मे बन्यो जी ठुके ठुके लाइन बन्यो टका ढाल अहिले कसा लाइन ठुके बन्यो जो छ जे सोख सन्ठाने मरो जियो कार्यालय मान बान बिरा बिरा थङ्गने 38 साल भन्थे जो 38 साललाई 40 वर्ष डटना। उहाँका मिल्ने साथी बलम्बुका लक्ष्मीदास महर्जन अहिले एमपी बिहारका प्रमुख सदै भतिएमा आस्थापित हुनुहुन्छ। आमा बुवाको अनुमति पाएपछि जीवन श्रेष्ठले विक्रम सम्बत 2038 साल मङ्सिर 13 गते सङ्गराम बिहारका 6 सङ्गनायक सदै भिक्षु अशोकोष महास्थवीरको प्रमुखत्वमा प्रवचित हुनुभएको थियो। उहाँसँगै त्यो समय बलम्बुका 5 कुलपुत्र पनि प्रवचित हुनुभएको थियो। तीमध्ये उहाँका पुरानो मित्र लक्ष्मीदास महर्जन हाल भदिए महास्थवीले परिचित हुनुहुन्छ। 16 वर्षको उमेरमा प्रवचित भई सङ्गराम बिहारमै बसेर गुरु अशोकोष पन्तेको रेखदेखमा उहाँले बुद्ध शिक्षालाई हासिल गर्दै जानुभयो। उहाँ मेहनती विद्यार्थी भएको हुनाले गुरुको शिक्षालाई राम्रोसँग ग्रहण गर्न सफल हुँदै जानुभयो, साथै गुरुको पिरे शिष्यमध्ये एक बन्न पनि सफल हुनुभयो। उहाँहरूलाई शिक्षा प्रदान गर्न वर्तमान सङ्गनायक बोधिसेन महास्थवीर, शिलभद्र महास्थवीर, धर्मावती गुरुमा लगायत भन्ते गुरुमाहरू पनि समय समयमा सङ्गराम बिहार आई कक्षा लिने गर्नुहुन्थ्यो। हाम्रो गुरु अशुघोष भन्ते अरू भिक्षु महासङ्घका ठुला बडा भन्तेहरू आउनुभएको थियो। बलम्बुबाट आउनुभएका 5 कुलपुत्रमध्ये म उपतिष्ठ 1 अनि मभन्दा जेठो भदिए भन्थे अनि आनन्द भन्थे अनि चाहिँ सद्धातिस भन्थे कोलित भन्थे
पाँचजना हई पाँचजना वहाँ पाँचजना संगई ये संगाराम बिहार में आए यहीं प्रवजित भे थुप्रै टीचर पाए बरदेश प्रकाश बजाचार्य अनि गुरुआमा धम्मावती गुरुमा अनि महागुणवती गुरुमा त्यस्तै पाटनबाट बुद्धघोष भन्थे शीलभद्र भन्थे गुणघोष भन्थे अहिले संघनायक हुनुभएका बोधिसेन मास्टरवीर भन्थे उहाँ भन्थे काठमाडौँ आउँदाखेरि दाताहरू उपासक उपासिकाहरूको घर घरमा भोजन सकिए लगतै यता सङ्घाराममा आएर हामीलाई एक दुई घन्टा पढाएर फेरि आफ्नो बिहार फर्कनुहुन्थ्यो। गुरुवर्ण सरदै अशोकस पन्तेले सङ्घाराम बिहारमा लगभग दुई वर्षको आवासीय अध्ययनपछि सन् 1983 उहाँ उपतिस पन्ते तथा भदिए पन्तेलाई श्रीलङ्काको वज्रन्यान धम्मायतन बिहार लिएर जानुभयो। यस बिहारका प्रमुख महानायक मोतिए पन्यासिल महास्थवीर महानायक नामले त्यस बेला विश्व थेरवाद धर्मका नाम चलेका भन्तेको रूपमा कहलिन्थ्यो। उहाँले श्रीलङ्कामा पढ्नको लागि पठाइदिनु भयो। झन्डै झन्डै 15-16 वर्ष श्रीलङ्कामा बसे। एकदम नामी नाम चलेको बिहार थियो श्री वज्रन्यान धर्मायतन भनेर। त्यो बिहारमा चाहिँ भिक्षुहरूलाई तालिम दिने गर्थ्यो। अहिले पनि त्यहाँ भिक्षुहरूलाई तालिम दिन्छ। उहाँले श्रीलङ्काको विभिन्न बिहारमा आवास गर्नुभई धर्म अध्ययन तथा पूजापाठ प्रशिक्षणमा केही वर्ष बिताउनुभयो। साथसाथै धर्म प्रचारका कार्यमा लाग्नुभयो। श्रीलङ्कामा पहिलोचोटि महर्गमा धर्मायत्न भन्ने बिहारमा बसेर पढेँ। त्योभन्दा त्यहाँ दुई महिना जति बसेँ। त्यहाँबाट हामी नेपाली भनेर अरू भन्थेहरू दुईजनासँगै श्रीलङ्काको दक्षिण भेगतिर बस्नको लागि व्यवस्था गरिदियो। त्यहाँ चाहिँ म लगायत अरू भन्थेहरू त्यस्तै 5-6 वर्ष जति बसेँ। अनि त्यहाँ धर्म अध्ययन गर्ने, यस्तै पूजापाठ गर्ने अनि अङ्ग्रेजी भाषा सिक्ने सबै व्यवस्था मिलाइदिएको थियो। अनि त्यहाँ 6 वर्ष जति बसेपछि फेरि त्यसको केन्द्र सेन्टरमा महर्गमा धर्मायतनमै हामीलाई फिर्ता बोलायो। त्यहाँ बसेर फेरि अध्ययन गर्यो। विभिन्न बिहारको अध्ययन तथा धर्म प्रचारको कार्यपछि उहाँ पुनः केन्द्रमा फर्किनुभयो। केन्द्रमा फर्किएपछि सरदै महानायक भन्तेको अनुमति लिएर श्रीलङ्का प्रसिद्ध पाली एन्ड बुद्धिस्ट युनिभर्सिटीमा स्नातकोत्तर एमए तहको औपचारिक शिक्षा पनि हासिल गर्नुभयो। सन् 1999 उहाँ श्रीलङ्काका आफ्ना एक अग्र भन्तेका इच्छा अनुसार अस्ट्रेलियामा निर्माण हुन गइरहेको बिहारको निर्माण कार्यमा सहयोग गर्न तथा अध्ययन गर्नको लागि अस्ट्रेलिया प्रस्थान गर्नुभयो। श्रीलङ्काको एकदम प्रख्यात प्रसिद्ध अर्को बिहार थियो वजिराराम भनेर, कोलम्बोको वजिराराम बिहार। त्यहाँ बसेर चाहिँ पाली एन्ड बुद्धिस्ट युनिभर्सिटीमा भर्ना भएर त्यहाँ पढ्न सुरु गरेँ। अनि त्यही पढिरहेको बेलामा मलाई चाहिँ अस्ट्रेलियामा पढ्नको सेवा प्रदान गर्नको लागि के भने अपर्च्युनिटी एउटा चाहिँ प्राप्त भयो। त्यो चाहिँ 1989 त्यही अनुसार त्यहाँबाट म अस्ट्रेलिया गएर झन्डै 9-10 वर्ष जति त्यहाँ समय बिताएँ। अनि त्यहाँ खास म पढ्न इच्छाले गएको हो, तर त्यहाँ पढ्न चाहिँ निकै गाह्रो हुँदो रहेछ। मेरो इच्छा हुँदाहुँदै पनि त्यहाँ गएर चाहिँ त्यो युनिभर्सिटीमा पढ्ने चाहिँ अवसर पाएन।
अनि त्यसको सट्टा अब जस्तै भनौं धर्म प्रचार प्रसार बिहार निर्माण कार्यमा संलग्न हुन पाए। अस्ट्रेलियाको बसाई भने सोचे जस्तै हुन सकेन। उहाँको अस्ट्रेलियाको आगमन एउटा मुख्य कारण उच्च शिक्षा अध्ययन गर्नु थियो। आफूले प्राप्त गरेको पाली युनिभर्सिटी एमए डिग्रीको यहाँ विशेष अर्थ लाग्छ भने युनिभर्सिटी सजिलै पढाइ गर्न सकिन्छ भने उहाँको धारणाले यहाँ त्यति काम गर्न सकेन। अस्ट्रेलियाको महँगो शिक्षाको कारण उहाँ पढाइमा अगाडि बढ्न सक्नु भएन, बरु बिहार धार्मिक कार्य बिहार निर्माण कार्यमा अगाडि बढ्नुभयो। सदै उपतिसा भन्दे अस्ट्रेलिया बसाई क्रममा 3 वर्षसम्म सन् 1999 सन् 2002 बुद्धिस्ट बिहार अफ क्विन्सल्यान्ड अस्ट्रेलियामा बिहार प्रमुख हुनुभयो। यसै गरी सहयोगी स्वयंसेवक भन्तेको रूपमा बुद्धिस्ट बिहार अफ भिक्टोरिया सन् 2002 2005 रहनुभयो। अस्ट्रेलियाको बसाइको क्रममा आमन्त्रित शिक्षक स्वयंसेवक भन्तेको रूपमा पनि सुनन्दा राम बिहारमा कार्य गर्नुभयो। छ वर्षसम्म अस्ट्रेलियामा रहेर बुद्ध शासनीय क्षेत्रमा यथासक्यो योगदान गर्नुभई उहाँ 2066 नेपाल फर्किनुभयो। नेपाल फर्केपछि उहाँले सङ्ग्राम बिहारमा आवास गर्नुभई थेरवाद बुद्ध धर्मको प्रचार प्रसार गर्ने कार्यमा लाग्नुभयो। सर्दै गुरुवर असुकोष भन्तेको विदा अवस्थाको कारण केही शिथिल भएको सङ्ग्राम बिहारको गतिविधिमा गतिशीलता प्रदान गर्न केही मद्दत गर्नुभयो। 2066 यहाँ आएँ अनि त्यो बेलामा चाहिँ मैले यहाँ गुरु भन्थे बसिरहेको पनि देखेँ। यहाँको गुरुआमा उहाँ धर्मरक्षिता गुरुआमा हुनुहुन्थ्यो। उहाँ गुरुआमा बितेर त्यस्तै 2 महिनापछि म यहाँ आउनु आएँ अनि गुरु यहाँ हाम्रो गुरु असकोस भन्थे बसिरहेको थियो त्यो बेलामा। अनि अब उहाँ पनि आफू एकल जीवन बिताउनेमा रमाउँदो रहेछ। अनि यहाँ त्यो बेलामा भन्थेहरू 2-3 जना त थियो, तर यसो हेर्दाखेरि यहाँ के भन्ने अब रेस्पोन्सिबिलिटी लिएर काम अगाडि बढाउने क्षमता भएको भन्थेहरू यसो हेर्दाखेरि मैले चाहिँ देखेन। गुरु असकोस भन्थे पनि अलिक उमेर गइसकेको कारणले उहाँलाई पनि सेवा गर्न पाऊँ, म पनि यहाँ बसेर केही ज्ञान गुणका गुरुसँगै बस्न पाऊँ र आफूलाई पनि खुसी लाग्छ नि है। त्यही सोचले म चाहिँ यहीँ बस्ने निर्णय गरेँ अनि त्यो बेलादेखि यहीँ बसिरहेको छु, अहिले 12 वर्ष जति भयो। सधैँ असुगोस भन्तेको दिवंगत पछि उहाँको काँधमा बिहारको पूर्ण जिम्मेवारी आएको छ। उहाँ सङ्ग्राम बिहारको प्रमुखको हैसियतले बिहार व्यवस्थापन बिहार पूर्ण निर्माण जीर्णोद्धार कार्यमा पनि लागि पर्नु भएको छ। मैले उपदेश भन्दैलाई पहिलेदेखि टाढाबाट चिने पनि विगत 2 वर्ष जति झन्डै हुन लाग्छ। अहिलेसम्म मैले बुझ्दाखेरि धेरै सिलवान त्यो हिसाबले भनौँ न सकेसम्म चाहिँ आफूले गर्नुहुन्छ। त पुनर्निर्माण सुरु भएको त 3-4 वर्ष जति अघिदेखि नै यो कुरा पहल भएको थियो। आर्थिक वर्ष 76-77 हामीले अगाडिको नयाँ बिल्डिङ पुनर्निर्माण गर्नु पर्यो भनेर कुरा उठाएको थियो। त्यो बिहार चाहिँ अगाडिको बाटोमा परेर भड्काउनु पर्यो। अनि त्यो भड्काउँदाखेरि भौतिक मन्त्रालयले त्यो बेलाको भौतिक मन्त्रालयले अलिअलि सहयोग पनि दिएको क्षतिपूर्ति दिएको थियो। त्यसको जति क्षतिपूर्तिबाट पायो त्यतिले बनाएर त्यसै चाहिँ अधुरो अवस्थामा थन्किरहेको थियो। भूकम्प पीडितहरूलाई सहयोग दिने भन्ने कुरा आयो
अनि राष्ट्रिय पुनर्निर्माण विभागबाट हामीलाई पनि केही रकम छुट्याएको रहेछ। अनि हामी यसै उपभोक्ता समिति बनाएर त्यो छुट्याएको रकम यसो त्यसो गरेर हामीले प्राप्त गऱ्यौँ। अनि हामीले पनि त्यसमा कति 33% कति राख्दाखेरि उहाँबाट 22 लाख जति पाएँ। अनि अपुग हामी उपभोक्ता समिति राखेर सहयोगी दाता उपासक उपासिकाहरूबाट सङ्कलन गरेर हाराहारी 28 लाखमा त्यो बाँकी काम सबै सम्पन्न गरेर अहिलेको अवस्थामा त्यो बिल्डिङ चाहिँ खडा भएको देखिन्छ। त्यो उभिरहेको भगवान् बुद्धलाई संरक्षण गर्नको लागि त्यो भवन पुनर्निर्माण गर्नुपर्ने अवस्था आएकोले त्यो जसरी भए पनि त्यो गर्नु पर्यो भनेर हामीले चाहिँ निवेदन एउटा राखेँ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दरज्यूलाई म आफै गएर त्यो रमिता कमल स्थापित उहाँ जनप्रतिनिधि हुनुहुन्छ उहाँको साथमा गएर मेयर विद्यासुन्दर साक्ये भेटेर उहाँलाई मैले त्यो निवेदन हस्तान्तरण गरेँ। त्यो निवेदन हस्तान्तरण गरेको पनि झन्डै 15-16 महिना जति भयो। उपभोक्ताबाट राख्नुपर्ने रकम पनि हामीले काठमाडौँ महानगरपालिकाको त्यो बैङ्क एकाउन्टमा डिपोजिट गरिसकेछौँ। अब त्यहाँबाट पनि केही दिनमा हाम्रो सङ्घाराम बिहारको खातामा त्यो दिने अनुदान सहयोग चाहिँ आउनुपर्छ आउँछ भन्ने हामीलाई विश्वास लागेछ। अनि त्यो आएको रकमले यो अगाडिको भवन चाहिँ निर्माण गर्ने सिलसिलामा हामी अगाडि बढिरहेका छौँ। श्रद्धेय उपतिसा भन्तेले धर्म प्रचारको क्रममा विभिन्न लेख रचना पनि लेख्ने कार्य गर्नुहुन्छ। उहाँका केही लेखहरू विभिन्न पत्रिकामा प्रकाशित पनि भइसकेका छन्। उहाँले नेवार भाषा तथा नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्नुभएका 3 पुस्तकहरू पनि प्रकाशित भइसकेका छन्। सर्दै उपतिसा भन्थे बुद्ध शिक्षाको गहन अध्ययन गर्नुभएका एक भन्थे। बुद्ध शिक्षा प्रचार प्रसारका क्रममा विभिन्न स्थानमा गई धर्मदेशना प्रदान लगायत विभिन्न कार्यहरूमा पनि लाग्नुभएका एक भन्थे। उहाँ सिलवान गोरवान भन्तेको रूपमा पनि परिचित हुनुहुन्छ। सर्दै भन्ते थेरवाद बुद्ध धर्ममा बहुआयामी ज्ञान भएका भन्तेको रूपमा पनि परिचित हुनुहुन्छ। सर्दै भन्तेको योगदानहरूप्रति बौद्ध जगत हार्दिक श्रद्धा व्यक्त गर्दछ। आजको तीर्थ शरणम कार्यक्रममा हामीले सक्रिय भिक्षु उपतिसा महास्थवीलाई प्रस्तुत गर्यौँ। अर्को साता पनि चतु परिषदमध्ये भिक्षु भिक्षुनी उपासक उपासिका मध्ये एक परिषदको बारे जानकारी लिनेछौँ। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।